तपाईले चामल किन्नुहुन्छ एक बोरा, तर त्यो घर ल्याउँदा ल्याउँदा त्यो बोरामा दुलो परेको कारणले गर्दा सबै चामल पोखिएको भेटाउनुहुन्छ भने घरमा आउँदा कस्तो तपाईलाई महसुस हुन्छ। और तपाईले दुःख गरेर महिनाको पेमेन्ट पाउनुभयो, तर घरमा आउँदाखेरि त्यो पैसा डाङडुङ गोजीबाट खसेर कहाँ तपाईले हराई पठाउनु भयो भने हराई पठाउनु भएको छ भनेर पत्ता लागे पश्चात तपाईलाई कस्तो महसुस हुन्छ, तपाईलाई वेस्टेज महसुस हुन्छ। त्यसरी नै हामीले धेरै कुरालाई वेस्ट गरिरहेको हुन्छौँ। वायत कुरामा एनर्जी, पैसा, जिन्दगी फालिरहेको हुन्छौँ। तर म आज तपाईलाई यही भन्छु, 6 वटा कुरामा तपाईले आफ्नो ताकत, एनर्जी नफाल्नु होला। 1 नम्बर, डोन्ट वेस्ट योर एनर्जी अन द पीपल हु डोन्ट सपोर्ट यु। एउटा हातले झापड मात्र बज्छ, तर ताली बज्नको लागि चाहिँ 2टा हातको खाँचो हुन्छ। धेरैचोटी मान्छेहरू माया पाउनको निम्ति, सपोर्ट पाउनको लागि मायाको भिख माग्छ, तर फेरि म तपाईलाई भन्छु, दया बरु भिख मागेर पाउनुहुन्छ होला, सानो तुनो, सानो हल्का, तर माया पाउनुहुन्न। अनि आज भिडमा बसे तापनि कतिजना छन् जसले चाहिँ तपाईलाई भित्रबाट बिल्कुल सपोर्ट गर्नु चाहदैन। अनि तपाईको एनर्जी, टाइम, तपाईको पैसा, खाना किन वेस्ट गर्नु ती व्यक्तिहरुमा? उनीहरुमा कुनै केही छैन, तपाईलाई सपोर्टै गर्न चाहदैन। त्यही कारणले गर्दाखेरि सेलेक्टिभ हुनुहोस् एफेक्टिभ हुनुको लागि। यस धेरै मान्छेहरु छन्, तर सबै मान्छेले तपाईलाई सपोर्ट गर्छ भन्ने ग्यारेन्टी छैन। छान्नुहोस्। आर्मीको भर्नामा पनि छानिन्छ, स्कुलको एडमिसनमा पनि छानिन्छ, त्यसरी नै जिन्दगीको यो एडमिसनमा चाहिँ तपाईले छान्न नै पर्छ। र जुन व्यक्तिले तपाईलाई सपोर्ट गर्छ नि, उनीहरुलाई तपाईको एनर्जी दिनुहोस्। जुन व्यक्तिले तपाईलाई सपोर्ट गर्दैन, तपाईको कुरा काट्छ, तपाईको ब्याकबाइट गर्छ, तपाईको गोप्य कुराहरू अरूलाई शेयर गरिदिन्छ, तपाई सफल भएको चाहदैन, तपाईको एनर्जी वेस्ट नगर्नुहोस्। 2 नम्बर, डोन्ट वेस्ट योर एनर्जी अन व्हाट आर द थिंग्स अबाउट यु। धेरै मान्छेहरू उभो नलागेको कारण चाहिँ नि उनीहरुको मुखमा गनगन हुन्छ र मनमा एंजाइटी, डिप्रेसन र स्ट्रेस हुन्छ। फल्नाले मलाई किन यो भन्यो? कतिचोटि त यो फेसबुकको कमेन्ट्सले उनीहरु डिप्रेसनमा जान्छ। सोशल मिडियाको कमेन्ट्सले उनीहरुको जिन्दगीलाई उनीहरुले धेरै सानो सोच्न थाल्छ। तर हिम्मतवाला चाहिँ ती व्यक्ति हो जसले चाहिँ समाजले के भन्छ, अरूले के भन्छ परवाही नगरिकन जब अगाडि बढ्छ नि, म तपाईलाई त्यस्तो व्यक्तिलाई म ताली बजाउँछु। त्यस्तो व्यक्तिहरु जिन्दगीमा धेरै उभो जान्छ। र हिन्दीमा भनाइ छ, दुनिया में सबसे बड़ा रोग क्या कहेंगे लोग। यो ठुलो रोग हो, मान्छेले के भन्छ तर परवाह नगर्नुहोस्। कसले तपाईलाई माया गर्छ भने हँगाल्नुहोस्, कसले तपाईलाई माया गर्दैन, तपाईको कुरा काट्छ, तपाईको यो त्यो कुरा गर्छ भने नजरअन्दाज गर्नु, ध्यान नदिनुहोस्। एकजनाले मलाई एसएमएस पठाउनु भयो व्हाट्सएपमा, अनि फल्नाले हजुरको विषयमा यो लेखेको छ भनेर मैले त्यो देख्ने बित्तिकै त्यो स्ट्याटस नपरिकन स्वाटै डिलिट हान्दिएको। किनभने आई डोन्ट वान्ट टु वेस्ट माई एनर्जी अन द्याट जङ्क। त्यो वायत कुरामा नि म मेरो एनर्जी, मेरो ध्यान दिनै चाहदिनँ। मैले डाइरेक्ट त्यो मेरो हुन्छ नि आएको पोस्टबाट मैले डिलिट गरिदिएको। सो डोन्ट वेस्ट यु एनर्जी अन वाट अदर थिङ्स अफ यु। जेसुकै सोचोस्, तपाईको हृदयमा, तपाईको मनमा तपाईलाई कन्भिक्सन हुन्छ, तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ, अगाडि बढ्नुहोस्। 3 नम्बर, डोन्ट वेस्ट योर एनर्जी अन वान साइडेड रिलेसनसिप। यस सम्बन्ध इम्पोर्टेन्ट छ। सम्बन्धलाई हामीले हल्का ठान्नुहुन्न। सम्बन्धको कारणले गर्दा तपाईँ माथि पनि जानु सक्नुहुन्छ, तपाईँ बिग्रिनु सक्नुहुन्छ। यदि तपाईँ सुध्रिनु भएको छ भने सम्बन्धले, यदि तपाईँ बिग्रिनु भएको छ भने सम्बन्धले, यदि तपाईँ धनी हुनुभएको छ भने सम्बन्धले, यदि तपाईँ गरिब हुनुभएको छ भने सम्बन्धले, यदि तपाईँ बाठो र बुद्धिमान हुनुभएको छ भने सम्बन्धले, यदि तपाई मूर्ख या स्टुपिड हुनु भएको छ भने पनि सम्बन्धको कारण नै हो। यो कारणले गर्दाखेरि म सानोमा एउटा सेयिङ सुन्थ्यो, यु टेल मी विथ हुम यु वक विथ, आई विल टेल यु हु यु आर। मलाई यति मात्र भन तिमी कोसँग हिन्डुल गर्छौ, म तिमीलाई भनिदिनेछु कि तिमी कस्तो व्यक्ति हो भनेर। सो धेरैचोटि हामी लो सेल्फ स्टिम क्यारी गरेको कारणले गर्दाखेरि एकतर्फी सम्बन्धमा यति हामी लगानी गर्छौँ र कुनै भविष्य नै छैन। फेरि म भन्छु कि भने चाहिँ एउटा हातले नि ताली बज्दैन, दुईटा हातको खाँचो हुन्छ। चाहिँ तपाईले मात्रै कोसिस गर्नुहुन्छ, तपाईले मात्र दिइराख्नुहुन्छ, तपाईले मात्र पुश गरिराख्नु, ऊबाट कुनै कोसिसै छैन। त्यो सम्बन्धलाई ध्यान दिनुहोस्। डोन्ट एभर वेस्ट योर एनर्जी। त्यो हुँदैन। एउटा भनाइ छ नि, कति पुछु तिम्रो आँसु आफू चाहिँ भिजेर, कति उचालो तिमलाई आफू चाहिँ गलेर। एक दिन उसले बुझ्छ, एक दिन उसले बुझ्छ। त्यो वान साइडेड सम्बन्ध कहिले बुझ्दैन। तपाईँको काँधमा बन्दुक राखेर उसले पड्काएको गर्छ, तपाईँको फाइदा उठाएकै गर्छ, तपाईँलाई युज गरेको गर्छ। अन्तमा तपाईँलाई माछा भएको त हुन्छ, तपाईँको मुटुलाई चक्राचुर पारेर बार टुटाएर ऊ आफ्नो बाटोतिर लाग्छ। त्यही कारणले गर्दा समयमा आफ्नो आँखा खोल्नु होला। त्यो एकतर्फे सम्बन्धमा एक दिन सुध्रिन्छ, एक दिन उसले बुझ्छ भनेर एनर्जी वेस्ट नगर्नु होला। जहाँ यहाँ पनि सहमति छ, यहाँ पनि सहमति छ, दुईजनाको भिजन मिल्छ। तपाईँले दिँदा उसले पनि दिन्छ, तपाईँले माया गर्दा उसले पनि माया गर्छ, तपाईँले सपोर्ट गर्दा उसले पनि सपोर्ट गर्छ, तपाईँले बुझ्दा उसले पनि बुझिदिन्छ। त्यो चाहिँ रियल सम्बन्ध हो। तपाईँले आदर गर्दा उसले पनि आदर गर्छ, तपाईँले अनर गर्दा उसले पनि अनर गर्छ। बेस सम्बन्ध हो। त्यस्तो सम्बन्ध चाहिँ राम्रो हुन्छ, अगाडि बढ्छ। 4 नम्बर, डोन्ट वेस्ट युर एनर्जी अन इम्प्रेसिङ समबडी हु इज नट इन्ट्रेस्टेड। यो समाज यस्तो छ कि हामीले कति समय पैसा बर्बाद गर्छौँ कि जसले हामीलाई मनै पराउँदैन, उनीहरूलाई इम्प्रेस गर्नुको लागि, उनीहरूलाई देखाउनुको लागि, आफ्नो स्वाभिमान, आफ्नो अहङ्कारलाई नि खाना दिनु छोडिदिनुहोस्। नम्र बन्नुहोस्। अरूलाई इम्प्रेस गर्नु, अरूलाई देखाउनुको लागि नजिउनुहोस्। जस्तो तपाईँ हुनुहुन्छ अगाडि बढ्नुहोस्। अब तपाईँमा इन्ट्रेस्टै छैन, हैन? Why to waste energy on someone who is not even interested at you? किन इम्प्रेस गर्नु उनीहरूलाई जसले चाहिँ तपाईमा कुनै ध्यानै दिएको छैन, कुनै चासो पनि छैन? यो इम्प्रेसिङ कुरा चाहिँ नि इम्याच्योरिटी हो। त्यसमा एनर्जी वेस्ट नगर्नुहोस्, आफूलाई बिल्टअप गर्नुहोस्, आफूलाई एकदम राम्रो पार्नुहोस्, भ्याल्यु एड गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। 5 नम्बर, डोन्ट वेस्ट युर एनर्जी अन डुइङ थिङ्स जस्ट टु स्टे डिस्ट्र्याक्टेड। टाइम पास। धेरै मान्छेहरूको दर्शन हुँदैन, किताब पढ्ने दर्शन हुँदैन। म 5 वर्षमा के गर्छु त्यो हुँदैन, 10 वर्षमा के गर्छु त्यो हुँदैन, मेरो मोटापालाई घटाउँछु भने हुँदैन, मेरो खाने ह्याबिट चेन्ज गर्छु, बोल्ने ह्याबिट चेन्ज गर्छु, सोच्ने ह्याबिट चेन्ज गर्छु, मेरो यो पढाइमा म अगाडि बढ्छु, मेरो प्रोफेसनमा म अझै अगाडि बढ्छु, मेरो बिजनेसलाई म मल्टिप्लाई गर्छु। त्यो हुँदैन। खालि टाइम पास खोजिरहेको हुन्छ। पिक्चर हेर्ने या टिभी हेर्ने या गेम खेल्ने, साथीभाइसँग ह गरेर हिँड्ने, यो वेस्ट अफ एनर्जी हो। यसले केही पनि हुँदैन। त्यही कारणले गर्दाखेरि फोकस इम्पोर्टेन्ट छ। धेरै कुराले तपाईँलाई तान्छ, यता तान्छ, उता तान्छ। उदाहरणको रूपमा अहिले भर्खर रिलिज भएको मुभी टिभीमा लगाइदियो भने हामी मजाले हेर्छौँ, तर पढ्दा किताब भन्दाखेरि हामीले कतिवटा कुरालाई बाँधेर अनुशासनमा बसेर किताबमा ध्यान दिनु पर्यो। किनभने किताबमा ध्यान दिनुको लागि डिसिप्लिन चाहिन्छ, टिभी हेर्नुको लागि डिसिप्लिन चाहिँदैन, मोबाइल हेर्नुको लागि डिसिप्लिन चाहिँदैन। जस हेरिरहेको हुन्छौँ हामी। तर आज धेरै मानिसहरूले नि एनर्जी यस्तै डिस्ट्र्याक्सन हुने कुरामा, टाइम पासको नाममा हालिरहेको छ। अन्तमा केही पनि हुँदैन उनीहरू। 6 नम्बर, डोन्ट वेस्ट योर एनर्जी अन पिपल हु निड यु ओकेजनली। ईद का चाँद भनिन्छ हिन्दीमा। कोही कोही बेला मिलिक्कै आउँछ, खाँचो पर्दाखेरि फेरि स्वाट्टै हराइहाल्छ, फेरि खाँचो पर्यो भने मिलिक्कै आउँछ, हराइहाल्छ। जसलाई कुनै वास्तै छैन, तपाईँको मुटुमा के चलिरहेछ, जीवनमा कस्तो समस्या छ तपाईलाई सहायता गर्नुपर्ने हो कि तपाईलाई सपोर्ट गर्नुपर्ने हो कि तपाई दुःखमा छ कि सुखमा छ कुनै त्यो कुनै सपोर्टै छैन के उलाई एउटै कुरा छ खाँचो पर्यो भने हजुरलाई ठक्कै कल गर्ने सम्झिने अनि फेरि हराइहाल्ने यस्तो सम्बन्ध पनि राम्रो हैन त्यस्तो व्यक्तिसँग वेस्ट एनर्जी डोन्ट वेस्ट योर एनर्जी बुझ्यो सँगसँगै हिन्ने तपाईको भिजनलाई सपोर्ट गर्ने तपाईको प्लानमा सँग हुने तपाईको लक्ष्यमा सँगै हुने तपाईसँग वृद्ध हुने व्यक्तिसँग नि एनर्जी पोखाउनुस् तर जसले चाहिँ फेरि कोही कोही बेला त्यो पनि उनीहरुको स्वार्थी खाँचो पर्दाखेरि तपाईलाई सम्झिन्छ अनि खाँचो पूरा भएपछि फेरि हराउँछ त्यस्तो व्यक्तिहरुलाई पनि आफ्नो एनर्जी नदिनु होला Thank you so much. यदि तपाईलाई यो भिडियो मन परेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ फोन गरेर या इमेल गरेर अर्को भिडियोमा हामी डेफिनेटली भेट्ने छौं